रेडियो कान्तिपुर स्याङ्जा र पाल्पाका विभिन्न स्थानमा अविरल वर्षासँगै आएको पहिरोमा परि दुईजनाको मृत्यु चौधजना मनसुन अझै जारी रहने भएकाले उच्च सतर्कता अप्नाउन मौसम विभागको आग्रह पहिरोका कारण नारायणगढ़ मुगलिन लगायत विभिन्न सड़क खण्ड अवरुद्ध कोरोना संक्रमणका कारण भारतका केन्द्रीय रेल राज्य मन्त्री अंगडीको निधन हालसम्म प्रदेशका दुई मन्त्री तीन संघीय सांसद र छ जना विधायकको कारण ज्यान गयो र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा मुम्बई इन्डियन्सलाई पहिलो सफलता कोलकाता उनपचास रनले पराजित नायरीका साथमा साथी सन्तोष र साथी रमेश र म विस्तारमा साङ्जाका विभिन्न स्थानमा खसेको पहिरोमा परेर दुईजनाको मृत्यु भएको छ आठजना बेपत्ता छन् घरमाथिबाट खसेको पहिरोमा परेर कालीगण्डकी गाउँपालिका चार गौतम डाँडाका सोह्र वर्षीय विष्णु दमाईको मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता डिएसपी राजेन्द्र अधिकारीले जानकारी दिनुभयो अन्दाजी पन्ध्र मिटर माथिबाट खसेको पहिरोले स्थानीय बाबुराम दमाई र जगतबहादुर दमाईको घरमा पूर्ण रूपमा क्षति पुर्याएको छ पहिरोमा परि मृत्यु भएका विष्णु बाबुरामका छोरा हुन् राति दुई बजे खसेको पहिरोमा पुर्याएका विष्णुलाई उद्धार टोलीले बिहान पाँच बजे मृत फेला पारेको डिएसपी अधिकारीले बताउनुभयो विष्णुकै परिवारका आठजना अझै बेपत्ता छन् उनीहरूको खोजी कार्य भइरहेको छ एकजना भने जीवितै उद्धार गरिएको उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र वालिङमा लगिएको प्रहरीले जनाएको छ घटनास्थलमा नेपाल प्रहरी सशस्त्र प्रहरी र स्थानीय उद्धारको लागि खटिएका छन् जिल्लाकै वालिङ नगरपालिका चौध तमादी स्थानीय माया नेपालीको घरमाथिबाट आज बिहान छ बजे खसेको पहिरोमा परि एकजनाको मृत्यु भएको छ मृतकको शनाखत भइ नसकेको डिएसपी अधिकारीले बताउनु भयो उता पाल्पाको रम्बा गाउँपालिका स्थित कोसिङ कोट बलै बलौजामा अविरल वर्षासँगै खसेको पहिरोले आज बिहानै तीन घर पुर्दा छजना बेपत्ता भएका छन् बलौजा स्वास्थ्य चौकी नजिकै माथिल्लो भागबाट खसेको ठूलो पहिरोले दुई घर पुरिएको हो हुमबहादुर गाह र मानबहादुर गाहको घर पुरिँदा पाँचजना बेपत्ता भएको वडा अध्यक्ष उमान सिंह सारूले जानकारी दिनुभयो उहाँका अनुसार मानबहादुर गाहको परिवारका तीनजना पनि पहिरो खसेपछि पनि भागेर ज्यान जोगाउन सफल भएका छन् हुमबहादुर गाहको परिवारमा सुतिरहेका पाँचजना सम्पर्कविहीन भएका छन् पहिरोमै पुर्एर फुगसिङ कोर्टकै सुरुम डाँडामा एकजना गर्भवती मौ, गर्भवती महिला बेपत्ता भएकी छिन् उनका श्रीमान ज्यान जोगाउन सफल भएका थिए पानी परिरहेको र पहिरो खस्ने क्रम नरोकिएकाले उद्धारमा समस्या भएको गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद भण्डारीले जानकारी दिनुभयो काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा वर्षा जारी छ मनसुन बहिर्गमनको औसत मिति सेप्टेम्बर तेइस रहे पनि यो वर्ष भने हालसम्म पनि सक्रिय रहेका कारण लगातार वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ भारतको मध्य प्रदेशमा रहेको न्यून चापीय क्षेत्र पश्चिम उत्तर पश्चिमतर्फ सर्ने क्रममा रहेकाले भोलिसम्म मुलुकका अधिकांश स्थानमा हावाहोरी सहितको वर्षा जारी रहने मौसमविद प्रतिभा वैद्यले जानकारी दिनुभयो मुलुकका केही स्थानमा अति भारी वर्षाको समेत सम्भावना कायमै हुँदा नदीमा पानीको बहाव बढ्ने पहाडी क्षेत्रका पहिरो जाने र सडक तथा हवाई यातायात पनि प्रभावित हुन सक्ने भएकाले सतर्कता अप्नाउन महाशाखाले सर्वसाधारणमा अनुरोध गरेको छ पर्सिदेखि भने मौसममा क्रमिक सुधार आउने मौसमविदले वैधले जानकारी दिनुभयो यसैबीच लगातारको वर्षाले नारायणी र तिनाउ नदीले खतराको तह पार गरेको छ तटीय क्षेत्र र आसपास डुबान हुन सक्ने होचा स्थानमा उच्च सतर्कता अप्नाउन बाढी पूर्वानुमान महाशाखाले सर्वसाधारणमा अनुरोध गरेको छ यस्तै लगातार पहिरो खस्ता नारायणगढ मुग्िन सडक खण्ड गैरातीदेखि नै अवरुद्ध बनेको छ चितवनको इच्छा कामना गाउँपालिका छ चार किलोमा हिजो बिहानैदेखि पहिरो झर्न सुरु भएको थियो पहिरो झर्ने क्रम नरोकिएपछि राति सभा नौ बजेबाट बाटो पूर्ण रूपमा बन्द भएको ट्राफिक प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ जोखिम कायमी रहेकाले सड़कमा दुईतर्फी रूपमा सवारी सञ्चालनमा आएपछि मात्र यात्रा गर्न पनि ट्राफिक प्रहरीले अनुरोध गरेको छ यस्तै पूर्वपश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्नीमा पहिरोले यातायात अवरुद्ध भएको छ अडचालिस घण्टादेखिको जहरीले दाउनीको दर्जनौ स्थानमा पहिरो गएका कारण राजमार्ग अवरुद्ध जिल्ला ट्राफिक प्रहरी कार्यालयका अनुसार दाउने पहाडको घिउ खोलादेखि पश्चिमतर्फको अधिकांश स्थानमा पहिरो गएको छ पूर्व पश्चिम हिँडेका सयौँ सवारी साधन दुम्कीवास र बर्दघाटमा अलपत्र परेका छन् लगातारको वर्षाका कारण कर पहिरो पछाउन समस्या भएको प्रहरीलाई उद्धित गर्दै हाम्रा सहकर्मीले जनाएका छन् रूपन्देहीको बुटौल स्थित कोरोना विशेष अस्पतालमा कोरोना संक्रमित थप दुईजना पुरुषको आज बिहान मृत्यु भएको छ मृत्यु हुनेमा पश्चिम नवलपरासी र कपिल वस्तुका पुरुष रहेका छन् गत भदौ सत्ताइस गते स्वास्थ्य समस्या भई बुटौल लगिएका रामग्राम तीन पश्चिम नवलपरासीका उन्पचास वर्षीय पुरुषमा कोरोना पुष्टि भएपछि कोरोना विशेष अस्पतालमा राखी उपचार भइरहेको थियो असोज दुई गतेबाट भेन्टिलेटरमा राखेर उपचार गरिएका उनको आज बिहान चार बजे मृत्यु भएको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले जानकारी दिनुभयो मृतकलाई कलेजोको समस्या थियो त्यस्तै गत असोज एक गते अस्पताल भर्ना भएका कपिल वस्तु बुद्धभूमि छका पचास वर्षीय पुरुषको आज बिहान सात बजे मृत्यु भएको डाक्टर थापाले जानकारी दिनुभयो उनलाई दुई गतेदेखि नै भेन्टिलेटरमा राखेर रा, उपचार भइरहेको थियो मृतक मधुमेहका बिरामी थिए योसँगै अस्पतालमा कोरोनाका कारण मृत्यु हुनेको का संख्या सत्र पुगेको छ हाल अस्पतालको आइसियुमा चौध संक्रमित उपचाररत छन् त्रिभुवन विश्वविद्यालयले करिब स्थगित भएका परीक्षा आगामी छठपछि मात्रै सञ्चालन गर्ने निर्णय गरेको छ सेमेस्टर तथा वार्षिक परीक्षाको अन्तिम वर्षका परीक्षाका लागि छठदेखि परीक्षा सञ्चालन गरिने परीक्षा नियन्त्रक पुष्पराज जोशीले बताउनुभयो कोरोना संक्रमण जोखिमका कारण नियमित तथा आंशिक गरी करिब सात लाख परीक्षार्थीको परीक्षा स्थगित भएको थियो दशैं अघि नै तालिका सञ्चालन गरेर छठपछि परीक्षा सञ्चालन गरिने र आगामी चैतसम्ममा सम्पूर्ण परीक्षा सञ्चा सम्पन्न गर्ने गरी अघि बढिएको परीक्षा नियन्त्रक जोशीको भनाइ छ जुन प्रोग्रामहरू स्थगित भएको छन् ती प्रोग्रामको पालिका दसैँ अगाडि नै सार्वजनिक गरी परीक्षाको तालिका सार्वजनिक गरी विद्यार्थीहरूलाई सा सम्पर्क गर्ने भन्ने त्यो निर्णय भयो अनि तत्कालै चाहिँ तत्काल प्राकी परिषदको बैठकले त्यसलाई अनुमोदन गरी केन्द्रीय परीक्षा सञ्चालक समितिलाई सबैलाई चाहिँ निर्देशन दिनु निर्णय गरे कतिपय त परीक्षाको लागि फर्म पनि भन्नुपर्ने होला त्यसको लागि चाहिँ के छ व्यवस्था होइन होइन यसो छ जुन स्थगित चैत वैशाखमा गर्नुपर्ने हाम्रो तालिका निकालिसकेका थियो नि हामीले परीक्षा सबभन्दा पहिला गर्ने अनि त्यसपछि क्रम निकाल्ने भने हामीले फर्म तयार हुन्छ अब अनलाइन जस्तो हामीले नै अनलाइन फर्म खोल्ने बनाइसकेका छौँ एक दिनको टाइम दिने त्यो त खासै समस्या हुन अरू प्रोग्रामको लागि जुन हामीले तालिका प्रकाशित गरेका छैनौँ त्यसको लागि चाहिँ फर्म भन्ने त्यो प्रोसेस पनि क्रमशः अब पहिलो त्यो त्यसपछि क्रमशः चाहिँ प्रायोरिटी अनुसार कार्यक्रम निकाल्ने हुनेछ केही सेमेस्टरमा चाहिँ भर्चुअल मेथड पनि हुनसक्छ अनलाइन हुन सक्छ असाइनमेन्ट होला भन्ने पनि निकालेका थिए जसले जे सक्छ त्यो गर्न गरौँ अनि के सबै विद्यार्थीको पनि अब कम से कम आफ्नो पर्ने ठाउँ कहाँ चाहिँ त्यहाँबाट दिने चाहिँ अब जस्तो काठमाडौँमा पर्ने विद्यार्थी अहिले बाहिर जिल्लामा छ भने बरुलाई केही व्यवस्था गरिदिने भन्ने चाहिँ भएको छ यसअघि होम सेन्टरमै परीक्षा सञ्चालन गर्नको लागि व्यवस्था गरिने भनेर पनि एउटा निर्णय भएको छ त्यो पनि हजुर सक्छ जस्तो त्यो क्याम्पस पर्छ भने चाहिँ त्यो होम सेन्टर पनि पर्छ तिनीहरूको यो वर्षमा सम्पूर्ण परीक्षाहरू सक्ने हो हाम्रो टार्गेट टार्गेटमा पर्छ छ गरिसक्नेछुलरको किन फोर्थ थर्थ सेकेन्ड फर्स्ट आउँछ त्यसले गर्दा एकाडेमिक क्यालेन्डर पनि धेरै फरक पर्दैन किनभने अहिले टाइपको भए पनि अर्को वर्ष दुई तिन दुई तिन महिना अगाडि ल्याएर हामी चार वर्षमा जो विद्यार्थी जहिले पास हुन्छ त्यही समयमा पास आउट गर्ने चाहिँ बनाउँछौ अब कन्डिसन के यो कन्डिसन नर्मल हुँदै गयो भने यो वर्षभित्रै सक्ने तर त्रिवीको एउटा कमजोरी के छ भने परीक्षा टाइममा भए पनि त्यसको नतिजा प्रकाशनमा धेरै नै समय लाग्ने भनेको गुनासो आइरहेको छ तयार गर्नै पर्यो नि जस्तो बैठकमा पनि हामीले

अङ्गडीको कोरोना भाइरसको संक्रमणबाट निधन भएको छ पैँसठी वर्षीय अङ्गडीको नयाँ दिल्ली स्थित अल इन्डिया इन्स्टिच्युट अफ साइन्स एम्समा उपचारका क्रममा हिजो साँझ निधन भएको हो मन्त्री अङ्गडीलाई एघार सेप्टेम्बरमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो भारतमा कोरोना संक्रमणबाट ज्यान गुमाउने अङ्गडी पहिलो केन्द्रीय मन्त्री हुन् अङ्गडी भारतीय जनता पार्टी भाजपाका तर्फबाट कर्नाटकको बेलागावी निर्वाचन क्षेत्रबाट सन् दुई हजार चारदेखि लगातार चार पटक निर्वाचित हुँदै आएका थिए पछिल्लो पटक सन् दुई हजार उन्नाइसको लोकसभा चुनाव जितेपछि उनलाई नरेन्द्र मोदी सरकारमा रेल राज्यमन्त्री बनाइएको थियो यसअघि कर्नाटकै अर्का सांसद अशोक गस्तीको पनि सङ्क्रमणबाट मृत्यु भएको थियो गस्ती भाजपाबाटै राज्यसभामा चुनिएका थिए भारतीय सञ्चार माध्यमहरूका अनुसार हालसम्म भारतमा प्रदेशका दुईजना मन्त्री तीन सङ्घीय सांसद र छजना विधायकको कोरोनाबाट ज्यान गुमाइसकेका छन् हामीलाई भर्खरै प्राप्त समाचार अनुसार स्याङ्जाको वालिङ नगरपालिका चौध तमादीमा पहिरोमा परेर एकै परिवारका पाँचजनाको मृत्यु भएको छ मृत्यु भएकामा घरधनी माया नेपाली दीपक नेपाली ने सैनी ने नेपाली जीवन नेपाली र उमा नेपाली छन् सो घरमा पाहुना बस्न गएका पाहुना बस्न गएका चारजना बेपत्ता छन् माया नेपालीकी छोरी मनिषाको जीवितै उद्धार गरी उपचारका लागि वालिङ अस्पताल पठाइएको प्रहरीलाई उद्ध गर्दै हाम्रा सहकर्मी लालप्रसाद शर्माले जनाएका छन् अब मुलुक बाहिरको अर्को प्रसंग अस्ट्रेलियाको ताजमानिय स्थित तटीय क्षेत्रमा फसेका मध्ये तीन सय अस्सीवटा होइन मरेका छन् मुख्य बाटो बिराएर रा फँसेपछि ह्वेल मरेको जनाइएको छ यसअघि सन् उन्नाइस सय छयानब्बेमा सो क्षेत्रमा तीन सय तीसवटा मृत फेटिएका थिए मुख्य बाटो देखाउने एउटा होइन बाटो बिराउँदा अन्य समेत फस्ने हुनाले ठूलो संख्यामा होल मरेको अनुसन्धानकर्ताको भनाइ छ पछिल्लो पाँच दिनमा मात्रै सो क्षेत्रमा एक सय मरेका छन् फसेका अन्यलाई बाटो पहिल्याउनका लागि उद्धार कार्य जारी रहेको ताजमानिया सरकार ले सार। पानी भित्रिरहेका रहेका बचाउन सकिने सम्भावना रहेकाले स्वयं होइललाई दिशा परिवर्तनमा पहल गर्न साठी उद्धारकर्ता खटाइएका छन् वैज्ञानिक अनुमान अनुसार ह्वेलको सङ्ख्या करिब दस लाखको हारिमा रहेको बीबिसीले जनाएको छ अब खेल प्रसङ्ग मुम्बई इन्डियन्सले इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा पहिलो जित निकालेको छ संयुक्त अरब इमिरेट्स युएई अबुधाबीस्थित शेख जायद रङ्गशालामा गैराती भएको खेलमा कोलकाता नाइट राइडर्सलाई उन्पचास रनले पराजित गर्दै मुम्बईले पहिलो जित दर्ता गरेको हो टस जितेर कोलकाताले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ रोजेको मुम्बईले निर्धारित बिस ओभरमा पाँच विकेट गुमाई एक रन बनायो उसका कप्तान रोहित शर्माले सर्वाधिक अस्सी रन बनाए ओपनिङ जोडी क्विन्टन डी ककलाई एक रनमै गुमाए पनि सूर्य शर्माले सूर्य कुमार यादवसँग दोस्रो विकेटमा नब्बे रन जोडी मुम्बईलाई बलियो स्थितितर्फ पुर्याएका थिए यादवले अठाइस बलमा सन्ताउन्न रन जोडे सौरभ तिवारी एक्काइस र हार्दिक पाण्डे अठार रनमा आउट भए कायन पोलाड सात बलमा तेह्र र कृणाल पाण्डे एक रनमा अवजित रहे कोलकाताका शिवम माभीले दुई तथा नारिन र रसेलले एक एक विकेट लिए जवाफमा आएको कोलकाताले नौ विकेट गुमाएर एक सय छयालिस रन मात्र बनाउन सक्यो जसप्रीत बुमराहाले आफ्नो पहिलो तीन ओभरमा पाँच रन मात्र दिई इयन मोर्गनलाई सोह्र र एन्ड्यु रसेललाई एघार रनमा आउट गरेपछि कोलकाता हार भोग्न बाध्य भए कोलकाताका प्याट कुमिन्सले बाह्र बलमा तेत्तिस रन जोडे कप्तान दिनेश कार्तिक तीस र रा, नितिश राणा चौबिस रनमा आउट भए सहित ट्रेन्ट बोल्ट जेम्स प्याटिन्सन र रा, राहुल चहारले दुई दुई तथा कायन पोरारले एक विकेट लिए काई हावाजको ह्याट्रिकमा ब्रान्सलेलाई छ सुन्यले हराउँदै चेल्सीले इङ्ग्लिस प्रिमियर लिग फुटबलको चौथो चरणको यात्रा तय गरेको छ वायर लेबर कुसिनबाट बाह्र करोड तिस लाख डलरमा चेल्सी आयथा हावटर्ड प्रिमियर लिगका सुरुवाती दुई खेलमा अपेक्षा अनुसार खेल्न सकेका थिएनन् तर ब्रान्सले विरुद्धको ह्याटिक गरेपछि एक्काइस वर्षीय जर्मन खेलाडीको आत्मविश्वास बढेको छ चेल्सीका लागि थप गोल ट्यामी अब्राहम रोस वाकले र ओलिभर जिराउडले गरे आर्सनल पनि लेस्टर सिटीलाई दुई शून्यले हराउँदै अर्को चरण पुग्न सफल भएको छ यस्तै नयाँ सिजनमा एभर्टनले उत्कृष्ट लय कायम राख्दै लिग वान टिम फिलटवर्डलाई पाँच दु, दुईले हराउन सफल भएको छ लगातार तेस्रो जीसँगै एबर्टन पनि चौथो चरण प्रवेश गरेको छ गहिराती भएका अन्य खेलहरूमा फोलह्यामले सेफ लाई, ले, लाई, रव ले, लाई, समान गोल अन्तले पराजित गरेका छन् यस्तै स्टोक सिटीले गेलिङधामलाई एक शून्य तथा न्यु क्यासल युनाइटेडले मोराक्याम्बेलाई सात शून्यले हराएका छन् मा अिरल वर्षासँगै आएको पहिरोमा परि सातजनाको मृत्यु पाल्पा र स्याङ्जामा गरी बाह्रजना मनसुन अझै जारी रहने भएकाले उच्च सतर्कता अप्नाउन मौसम विभागको आग्रह पहिरोका कारण नारायणगढ मुगलिन लगायत विभिन्न सड़क खण्ड अवरुद्ध कोरोना संक्रमणका कारण भारतका केन्द्रीय रेल राज्य मन्त्री अंगढीको निधन हालसम्म प्रदेशका दुई मन्त्री तीन संघीय सांसद र छ जना विधायकको गयो र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा मुम्बई इन्डियन्सलाई पहिलो सफलता कोलकाता कोलकातापचास रनले पराजित पर सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजे स्पोर्ट्स डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल नमस्कार